नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार कास्की पुगेर भनेका छन्, देशको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो भने भ्रष्टाचार नियन्त्रण गर्नेछु। 47 साल यताका विशिष्टहरूको सम्पत्ति छानबिन गर्ने पनि हामीले सोचेका छौँ। अध्यक्ष प्रचण्डले जे भनेका छन् एकपल्ट त्यो हेरिहालौँ। हामीले आफ्नो घोषणा पत्रमा भनेका छौं 47 सालदेखि यताका राजनीतिक नेतृत्वमा रहेका विशिष्ट व्यक्तिहरू र सरकारमा पनि रहेका विशिष्ट श्रेणीका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर उनीहरूले भ्रष्टाचार गरेको देखियो भने कडा कारबाहीबाट अगाडि बढ्नु पर्दछ भन्ने हामीले सोचेका छौं। दर्शकहरू, अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री बनेपछि भ्रष्टाचार नियन्त्रण गर्ने, 47 साल यताका विशिष्टहरूको सम्पत्ति छानबिन गर्ने जुन बाचा गरेका छन्, तथ्य त यो हो कि यस्तो महान काम उनको पार्टी सम्मिलित सरकारले सुरु नै गरिसक्यो। मन्त्री प्रधानमन्त्रीसम्मको मिलोमतोमा सार्वजनिक खरिद नियमावली संशोधन गरेर ठूला 6 जना मात्रै ठेकेदारलाई 40 अर्ब रुपैयाँको ठेक्का दिने चलखेलले अन्जाम नै पाइसकेछ। कानुन नै संशोधन गरेर यति समूहलाई गोकर्ण रिसोर्ट बुझाउने पूर्व प्रधानमन्त्री केपी ओलीलाई पनि 4 पाइला पछि पार्दै वर्तमान गठबन्धन सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेर मुलुकलाई 4.5 अर्ब नोक्सान पुर्याउने काम गरेको छ। 47 साल यताका विशिष्टहरूको सम्पत्ति छानबिन गर्ने प्रचण्डलाई रहर जागेको छ। तर यो काम अब आफू प्रधानमन्त्री भएपछि आफैलाई प्रधानमन्त्री बनाउने शेरबहादुर देउबाबाटै सुरु गर्नुपर्ने अवस्था देखियो। प्रचण्ड आफै एक कामचोर र रासायनिक मल समयमा नल्याएर किसान रुवाउने ठेकेदार शारदा प्रसाद अधिकारीको घरमा बसेर सुशासनको बाचा गरिरहेका छन्। करका दर हेरफेर गराउन बिचौलिया प्रवेश गराउने, सीसीटीभी फुटेज मेटाउने, जनार्दन शर्माका गडफादर मूर्तिचोर कार्चेन लामाका भाग्य विधाता प्रचण्ड अहिले भनिरहेका छन्, तेस्रो पटक प्रधानमन्त्री भयो भने भ्रष्टाचार नियन्त्रण गर्छौं। कठिन स्वास्थ्य अवस्थाबाट गुज्रिरहेकी जीवन सङ्गिनी र केही बालबालिका बाहेक परिवारका सबैलाई राज्य कोषबाट सुविधा पाउने प्रबन्ध प्रचण्डले मिलाएका छन्। छोरी, बुहारी, ज्वाइँ, भाइ, भतिजा कोही बाँकी छैनन्। जलविद्युत क्षेत्रको अर्बौं लगानी जोखिममा पार्न खोज्ने मन्त्री माओवादीकै छन्। चुनाव हारिसकेपछि मन्त्रीबाट हात धुनुपर्ने बेला अचुवाको भरमा पिपिए खोल्न खोज्ने आँगनकै आफ्नै मन्त्रीको काम धन्दा केही नदेख्ने तर कास्की पुगेर भनेका छन्, विगतमा जे भयो भयो, अब चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छु। भ्रष्टाचार भनेको नगदमा घुस लिनु मात्र होइन, आचरण भ्रष्ट हुनु पनि भ्रष्टाचार हो। 3 सिट पाएको नागरिक उन्मुक्ति पार्टीको माग पूरा गर्न औकात बिनाको सरकारले अध्यादेश जारी गराउने धन्दामा प्रचण्डको कुनै हात नै छैन भनेर हामीले कसरी पत्याउनु? यस्तो अनुचित हरकतमा जसको हिस्सेदारी छ उनी आफै भनिरहेका छन्, भ्रष्टाचारले विकास हुन दिँदैन, तेस्रो पटक प्रधानमन्त्री भएर भ्रष्टाचार नियन्त्रण गर्छु। रञ्जन कोइरालाले एकजनाको हत्या गरे, तिनलाई जेलबाट छुटाउन आदेश दिने चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग दर्ता भयो। टिकापुर नरसंहारमा त एक नाबालक सहित 8 जनाको निर्मम हत्या गरिएको थियो। 8 जनाको हत्यामा दोषी ठहर भएका रेशम चौधरीलाई छुटाउन खोज्ने विरुद्ध चाहिँ कस्तो अभियोग लगाउने होला? भ्रष्टाचार विरोधी कमरेड प्रचण्डको नजरमा के यो कर्म सदाचार हो र? मूर्ति चोरलाई मन्त्री बनाउने, अहिले प्रधानमन्त्री नै बन्न सक्ने गरी प्रचण्डले कार्चेन लामाको हित गरिसक्नु भएको छ। बाँकी जीवनमा पनि यस्ता कल्याणकारी काम गर्न बाँकी नै होला। 30औं वर्ष प्रचण्डसँग यारी गरेर हिँडेका बाबुराम भट्टराई आफैले लडाकु शिविरमा भएको भ्रष्टाचारमा अध्यक्ष प्रचण्डले अर्बौं भ्याएको दावी गरेका थिए। बुढी गण्डकी जलविद्युत प्रकरणमा अर्बौंको चलखेल भएको थियो, त्यो रकम प्रचण्डको भागमा समेत परेको थियो। व्हाइट बडी जहाज खरिदमा भएको भ्रष्टाचारको हिसाब त सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले निकालेकै थियो। यी सबै प्रकरणमा कतै न कतै प्रचण्ड जोडिएकै थिए। यी आरोपहरू अरूले नभएर प्रचण्डलाई सबैभन्दा नजिकबाट चिन्ने बाबुराम भट्टराईले नै लगाएका थिए। केही आरोप बाबुराम भट्टराईले राजनीतिक स्वार्थवश फिर्ता पनि लिएका छन्। आफूमाथि लागेको आरोपमा छानबिन गरियोस् भन्ने हिम्मत प्रचण्डले कहिले पनि गरेनन्। उनीमाथि आरोप लागिरह्यो, उनले सुनिरहे, भ्रष्ट भनेर चिनिएकाहरूसँग उनले सङ्गत गरिरहे, तर अहिले भनिरहेका छन् भ्रष्टाचार नियन्त्रण गर्छु। 2 पटक प्रधानमन्त्री भइसकेर पटक पटक पार्टीलाई सरकारमा पुर्याएर 13 वर्ष अविछिन्न
सत्ता यात्रा गरेपछि माओवादी अहिले 12% मत पाउने फुच्चे दल बनेको छ। 275 सिट मध्ये जुन पार्टीले जम्मा 32 सिट पाएको छ त्यही पार्टीका नेता भन्छन् म तेस्रो पटक प्रधानमन्त्री बन्छु अनि भ्रष्टाचार नियन्त्रण गर्छु। पहिलो ठुलो दलबाट तेस्रो फुच्चे दलमा माओवादी खुम्चेको छ। गठबन्धन नभएको भए राप्रपा र रासोपा भन्दा माओवादी सानो दल बन्थ्यो। यति हुँदा पनि हामी किन अलोकप्रिय भयौँ भन्ने कहीँ कतै आत्मबोध छैन, छ त केवल तेस्रो पटक प्रधानमन्त्री बन्ने लालसा मात्रै। जनताको अभिमतको कुरा गर्ने हो भने माओवादीलाई जनताले सत्तामा होइन प्रतिपक्षको पनि एउटा सानो कुनो समाएर बस्नु भनेका छन्। माओवादीकै भाषामा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो अर्थात् संसदको अङ्कगणितले फुच्चे दलका नेता पनि प्रधानमन्त्री बन्न पाउँछन्। यस्तो धन्दा गर्नु पनि एक प्रकारको राजनीतिक भ्रष्टाचार हो। यी प्रश्नहरू प्रचण्डका लागि मात्र होइनन्, धेरै जसो नेताहरूका लागि पनि हो। इमानमा भ्रष्टाचार, राजनीतिमा भ्रष्टाचार, बोलीमा भ्रष्टाचार, पाइलामा भ्रष्टाचार निहित छ। तर भाषणमा मात्रै सदाचारले केही हुन्छ र? भाषण मात्रै गरेर त एक कप चिया पनि पाक्दैन। कन्फिडेन्स चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने देखिन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ फेरि पनि आफ्नो अभिव्यक्तिका कारण विवादमा मुछिएको प्रकरणबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। मेयर साम्पाङ अराजक र निरङ्कुश भएको भन्दै केही वडा अध्यक्ष र कार्यपालिका सदस्यहरू विरोधमा उत्रिएका छन्। यसबारे थप कुराकानी आजको कार्यक्रममा गर्नेछौँ र यस्तै नेहा चौधरीको दाइजो प्रकरणबारेको फलो विषय पनि समावेश गर्दैछौँ। विशेष गरी सडक प्रदर्शनका क्रममा नेहा चौधरी र निहारिका राजपूत प्रहरीको फन्दामा परेका छन्। यो विषयको अन्तर्वस्तु के हो यसबारे पनि आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। र यस्तै रामेछापको खाडादेवी गाउँपालिकामा 5 महिनादेखि कर्मचारीको हाजिरी छैन, तर पनि तलब नियमित रूपमा पाकेकै छ। गाउँपालिकाको यो व्यतिथिको नमुनाबारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यसको जवाबदेहिता हामी गाउँपालिकासँग लिनेछौँ। र यस्तै मालपोतका हाकिमहरूको बदनियतले 37 वर्षदेखि हैरान खेप्दै आएको एक परिवारको कथा आजको कार्यक्रममा समावेश गर्दैछौँ र 36 वर्षदेखि बुबाको खोजीमा रहेका एक छोराको सङ्घर्ष पनि आजको कार्यक्रममा देखाउँदैछौँ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि गुनासाहरू छन्, कुनै पनि समस्याहरू छन् भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र हामीसँग जोडिने माध्यम टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, आफू प्रतिपक्षमा हुँदा अध्यादेशको विरोध गर्ने काङ्ग्रेस अहिले आफै काम चलाउ सरकारको नेतृत्व गरिरहँदा अध्यादेश जारी गराउने प्रयत्नमा छ। फेरि पनि सत्तामा टाँसिन काङ्ग्रेसले यस्तो प्रयास गरेको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 77.47% तालीमा र 22.53% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो स्क्रिनमा देखिरहनु भएको मत परिणाम अनुसार विशेष गरी काङ्ग्रेसले आफू नेतृत्वमा रहनका लागि र फेरि पनि काङ्ग्रेस सरकारमा सत्तामा टाँसिनका लागि यस्तो किसिमको प्रयास गरिरहेको हो भन्नेमा बढी मत परेको छ। 77.47% दर्शकहरूले मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, नेपाली काङ्ग्रेसले विश्वविद्यालयका विद्यार्थीदेखि प्राध्यापकहरूसम्मलाई आफ्नो भातृ तथा पेसागत सङ्गठनमा सङ्गठित गरेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार विश्वविद्यालयलाई राजनीतिबाट मुक्त राख्नुपर्ने बताए। यो शैलीलाई शिक्षा क्षेत्रको दुर्भाग्य भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब ढिलो नगरिकन आजको पहिलो विषय, धरानमा हर्क साम्पाङ निर्वाचित भएको बखत उनलाई एक फरक विजेताको रूपमा लिइएको थियो। विकास, निष्ठा र इमानप्रति उनको बाचा थाहा पाउनेहरू छक्क पर्थे। उनका सङ्घर्षका विषयहरू चर्चामा पनि रहे। क्रमशः मेयर साम्पाङ विवादमा पर्दै गए। सामाजिक सञ्जालको दुरुपयोगदेखि साइबर अपराधमा समेत उनलाई मुछ्न थालियो। पछिल्लो
उनको विवाद चाहिँ दलित समुदायलाई फेसबुक स्ट्याटस मार्फत होच्याएको भन्ने छ। उनको कार्यशैलीलाई लिएर वडा अध्यक्षहरू नै रुष्ट हुन थालेका छन्। धरानमा भन्दा फेसबुकमा बढी अल्मलिएको भन्ने विवाद त पहिलेदेखिकै थियो। पछिल्लो विवाद र धरानमा उत्पन्न तरङ्गबारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ फेरि विवादमा मुछिएका छन्। नगर प्रमुख साम्पाङले आफ्नो फेसबुकमा कसैप्रति कटाक्ष गर्दै बल होइन बुद्धि लगात समारे बुद्धि भनेर स्ट्याटस पोस्ट गरेपछि उनी विवादमा मुछिएका हुन्। मंगलबार उनले फेसबुकमा राखेको यो विवादित स्ट्याटस हेर्नुहोस्। नगर प्रमुख साम्पाङले दलित समुदायको मानमर्दन हुने र होच्याउने गरी अभिव्यक्ति दिएको भन्दै उनको विरोध भइरहेको छ। दलित आयोगले भन्यो आत्मआलोचना गर्नुहोस्। यता राष्ट्रिय दलित आयोगले नगर प्रमुख साम्पाङले आत्मआलोचना गर्नुपर्ने बताएको छ। आयोगले कुनै समुदायप्रति अपमान हुने अभिव्यक्ति दिँदा त्यसको गम्भीर नकारात्मक असर पर्ने भन्दै नगर प्रमुख साम्पाङले अभिव्यक्ति सच्याई दलित समुदायप्रति पर्न गएको चोटका लागि आत्मआलोचना गर्न अनुरोध गरेको छ। जनताको प्रतिनिधि र स्थानीय सरकारको प्रमुख जस्तो गरिमामय पदमा आसीन व्यक्तिले संविधान प्रचलित मूल्य मान्यता र अन्तर्राष्ट्रिय मानवाधिकारको भावना र मर्म विपरीत चमार समुदायप्रति अपमान गर्नुले समाजमा नकारात्मक असर पर्ने भएकाले आत्मआलोचना गर्न अनुरोध गर्दछौं। आयोगद्वारा बुधबार जारी विज्ञप्तिमा भनिएको छ। आयोगको यो विज्ञप्ति हेर्नुहोस्। चौतर्फी आलोचना हुन थालेपछि साम्पाङले चमारे भन्ने शब्द हटाएका थिए, तर त्यस यता पनि उनले यही सन्दर्भमा एकपछि अर्को स्ट्याटस पोस्ट गरिरहे। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, नजरिया आफ्नो आफ्नो हो भन्दै आफ्नो अभिव्यक्तिको प्रतिरक्षा गरिरहेका छन्। उनले गुइठे काइला जन्तरे भने जस्तै चमारे शब्दमा आपत्ति मान्नुपर्ने केही छैन, आखिर चमारे भन्ने शब्दले कुनै जात समुदायलाई इङ्कित गरेको होइन भन्दै अर्को स्ट्याटस पनि राखेका छन्। तर उपमहानगरपालिकाको नगर प्रमुख जस्तो पदमा रहेका व्यक्तिले सामाजिक सद्भाव बिथोल्ने अभिव्यक्ति दिनु गलत हो भन्दै यति बेला टिका टिप्पणी भइरहेको छ। जातीय सद्भाव भड्काउन खोजेको भन्दै साम्पाङ विरुद्ध उजुरी नै परेको थियो। सामाजिक तथा जातीय सद्भाव बिथोलिने सामग्री पोस्ट गरेको भन्दै यसअघि पनि साम्पाङ विरुद्ध उजुरी नै परेको थियो। नेकपा एमाले केन्द्रीय सदस्य एवं धरान उपमहानगरकी निवर्तमान उपमेयर मन्जु भण्डारीले फेक अकाउन्टबाट बनाएको फोटो पोस्ट गरेर जातीय द्वेष फैलिने टिप्पणी गरेको भन्दै उनी विरुद्ध साइबर अपराध अन्तर्गत कारबाहीका लागि उजुरी दिएकी थिइन्। मेयर साम्पाङ अराजक निरङ्कुश बनेको भन्दै विरोध। यता नगर प्रमुख साम्पाङ अराजक र निरङ्कुश बनेको भन्दै वडा अध्यक्ष र कार्यपालिका सदस्यहरू विरोधमा उत्रिएका छन्। उनीहरूको विरोधकै कारण पटक पटक कार्यपालिका बैठक स्थगित हुँदै आएको छ। बिहिबार बिहान 8 बजे समय तोकेर बोलाइएको बैठकमा 4 जना वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरू उपस्थित भएका थिए। नगर प्रमुख साम्पाङले कार्यपालिका सदस्यमाथि अपमानजनक शब्द बोलेकोले क्षमा माग्नुपर्ने अडानमा उनीहरू छन्। साम्पाङ सेवाग्राहीसँग पनि हप्कीदप्कीका साथ प्रस्तुत हुने गरेको आरोप कार्यपालिका सदस्यहरूको छ। त्यस्तै साबुन उद्योगको संरक्षण समिति गठन गरेको विषयमा पनि प्रश्न उठाएका थिए। हामीलाई यो शब्द प्रयोग हो भनेर चाहिँ तपाईँको चाहिँ न्यायालय जाने भन्दा पनि हाम्रो त नीति विधि प्रक्रिया शिष्टाचार सबै उहाँले भन्नु पनि त नमस्ते गर्दैन मलाई चाहिँ नि मेयर उठ्दाखेरि यसो गर्ने, मेयर नगरसभामा बस्ने यसै फर्किँदाखेरि ता फर्केर बस्ने, यसरी बस्ने। हाम्रो त विधि छ नि त, कार्यपालिका बैठकमा यसरी बोल्ने। अनि त्यो विधि चाहिँ नि मान्नु भएन, त्यो नियम त हामीले बनाएको नियम हो नि त। हामीलाई चाहिँ अनुशासित बनाउने नियम उहाँले मान्नु भएन भने हामी न्यायालय जाने कुरा आउँदैन। यहीँभित्र चाहिँ हामीले बनाएको नियम चाहिँ नि कार्यान्वयन गर्ने कुरा आउँछ। यता मेयर साम्पाङले आफूले माफी माग्नुपर्ने गरी केही नबोलेको भन्दै माफी नमाग्ने अडान राखेका छन्। उपमेयर ऐन विक्रम बेगा भने मेयर र वडा अध्यक्षहरूले मेरो गोरुको 12 टक्का भने चाहिँ अडानमा रहिरहँदा धरान अनिर्णयको बन्दी हुने र जनताको मुद्दाहरू ओझेल पर्ने भएकाले दुवै पक्षले पुनर्विचार गर्नुपर्ने बताउँछन्। दर्शकहरू यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगा। उपमेयरज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्कार। हजुर, अब आज वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले चाहिँ विशेष गरी मेयर साम्पाङ विरुद्ध पत्रकार सम्मेलन गरेका छन्। अब भोलि 10 बजे कार्यपालिका बैठक बारम्बार बहिष्कार गर्नेहरूबारे केही बोल्नु छ भन्दै नगर प्रमुखले चाहिँ आफ्नै कार्यकक्षमा पत्रकारहरूलाई आमन्त्रण गर्नुभएको छ। यो लफडा चाहिँ के हुँदैछ तपाईँहरूको नगरमा? यो लफडा नहुनुपर्ने हो, लफडा भइरहेको हो, समस्या भइरहेको छ। हजुर, के भयो भन्नुहोस् न, के भएर लफडा भयो? अहिले अलिकति मिलिरहेको छैन। अब यहाँका हाम्रो चाहिँ नगरभित्रका नगर कार्यपालिकाभित्रका नगरका नेतृत्वहरूका चाहिँ नि अब मनमुटावहरूलाई हामीले व्यवस्थापन गरेर अगाडि लानुपर्ने हो, त्यो लान सकिराखिएको छैन। हजुर, अब यसको लागि सबै जिम्मेदार भएर जाँदा राम्रो हुन्थ्यो होइन। तब सबैले मेरो गोरुको 12 टक्का भएर जाँदाखेरि चाहिँ अब अलिकति समस्या पैदा भइरहेछ। उपमेयरज्यू, अब मेयर साहब चाहिँ विशेष गरी समस्याकै रूपमा आउनु भएको हो, तपाईँहरूलाई उहाँलाई झेल्न चाहिँ गाह्रो भएको हो? मेयरको समस्या भन्दा पनि अब यो धरान
मैले उहाँ व्यक्ति किटामेर यो समस्या भन्न चाहिँ म भन्दिनँ। हजुर तर यसरी समस्या सिर्जना हुन दिनु हुँदैन। नदिने वातावरण बनाउने जिम्मा र दायित्व चाहिँ नेतृत्वकै हुन्छ र नेतृत्वले सबै चिजहरूलाई मिलाएर लैजानुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब यो चाहिँ अब को समस्या हो भनेर चाहिँ कसलाई देखाएर पन्चाएर भन्दा पनि हजुर अब मिलाएर लाँदा राम्रो हुन्थ्यो। म त कसैलाई समस्या देख्दिनँ। तर हेर्नुहोस् न, हर्क साम्पाङको लफडा आरोप प्रत्यारोप त आफ्ना नगरका वडा अध्यक्षहरूसँग मात्र होइन नि, अरू नगरका मेयरहरूसँग जनप्रतिनिधिसँग पनि हुन्छ। तपाईँलाई थाहा छ होइन? यसलाई कसरी लिने हामीले? होइन, अब यहाँ पनि अब इस्युहरू उठाउनु भएको छ। वडाध्यक्षज्यूहरूले पनि केही इस्युहरू उठाउनु भएको छ। अब हजुर हाम्रा प्रमुखज्यूले पनि केही इस्युहरू चाहिँ राख्नु भएको छ। त्यो इस्युहरू अलि चाहिँ व्यापक छलफल गर्ने, अब सामूहिकतामा चाहिँ निर्णय गर्ने, छलफल गर्ने सिक्दाखेरि यस्ता समस्याहरू आउँदैन थिए। अलिकति सामूहिक छलफल गर्ने, सामूहिक ढङ्गले चाहिँ समाधान खोज्ने दिशातिर अगाडि नबढ्दाखेरि अब सबै चिजहरू जोडिँदैनन्, भावनाहरू जोडिँदैनन्। नजोडेपछि अब अलिकति चाहिँ आरोप प्रत्यारोप सहयोग असहयोगहरू चल्छन्। त्यस्तो हुनु दिनु हुँदैन नेतृत्वले। भनेको सामूहिकता भन्दा पनि अलिकति व्यक्तिवादी सोच राखेर मेयर साहब अगाडि बढ्नुहुन्छ, सोही कारण तपाईँहरूको नगरमा झगडा हुन्छ भनेर बुझ्दा हुन्छ? होइन, अब मेयर साहब माथि आरोप भन्दा पनि अब नेतृत्वले बुझ्नुपर्ने हो। सबै कुरा मिलाउने नेतृत्व भने त मेयर साहबै हो नि, खुलेर भन्नुहोस् न। मेयर साहबै हो नि, नेतृत्व भने त होइन। म के भन्छु भने नि, हजुर मिलाउने काम त नेतृत्वको हो नि, घरको गार्जनको हो नि सबै कुरो होइन। घरमा समस्या आयो भने घरको मिलाउने जिम्मा त गार्जनको हो। हजुर त्यसरी गार्जनको जिम्मा हो भनेर फेरि चाहिँ अरूले चाहिँ लफडा पनि झिक्नु भएन। हेर्नुहोस् होइन, तर मूल जिम्मा र दायित्व चाहिँ मिलाउने, सम्झाउने चाहिँ र अगाडि बढ्ने चाहिँ भूमिका निर्वाह गर्ने, वातावरण बन्ने जिम्मा त मूल नेतृत्व र चाहिँ गार्जनकै हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। तर नेतृत्व गर्ने मान्छे नै अराजक भयो, निरङ्कुश भयो भनेर वडा अध्यक्षहरूले, कार्यपालिका सदस्यहरूले आरोप लगाइरहेका छन् नि। अब केही आरोपहरू अब आएका छन्। अब त्यो आरोपहरू चाहिँ व्यवहारिक हिसाबले अब हामीले यो हो भनेर म चाहिँ भन्दिनँ होइन। अब चाहिँ आम पब्लिकले देखेकै छन्, बुझेकै छन् को के हो, वडा अध्यक्षहरूको भूमिका के छ, नेताको भूमिका के छ। अब मैले चाहिँ व्यक्तिगत हिसाबले वा संस्थागत हिसाबले मैले मेरो तहबाट मेयर साहबलाई दिने सुझावहरू पनि दिइरहेको छु। वडा अध्यक्षज्यूहरूलाई आग्रह गरेर सुझाव दिने कुराहरू पनि गरिरहेको छु। तर यसरी चाहिँ धरान नगर अगाडि बढ्न सक्दैन। यसले चाहिँ समस्या पैदा हुन्छ। इगो लिएर चाहिँ अब एक्लै अर्कोलाई देखाउने दिशातिर जाने हो भने धरानका जनता, धरानको विकास र समृद्धिमा चाहिँ समस्या पैदा हुन्छ र यसले चाहिँ धरानलाई घाटा भइरहेको छ। मैले हाम्रो मेयर साहबलाई पनि त्यसो नगर्नको निम्ति मैले आग्रह गरिरहेको छु। तपाईँले चाहिँ वडा अध्यक्षज्यूहरूलाई मिलाएर, कार्यपालिका सदस्यहरूलाई मिलाएर जोडेर लैजानुपर्छ। विकास निर्माणको अभियानमा सबैले जोड्न सकियो भने त्यसले चाहिँ एउटा उचाइ लिन्छ, गति लिन्छ। त्यो ढङ्गले अगाडि बढिएन भने, एकाङ्की ढङ्गले गइयो वा एकल ढङ्गले गयो भने त्यसले समस्या के हुन्छ भनेर उहाँलाई पनि भनिरहेको छु। वडा अध्यक्षज्यूहरूलाई पनि अब मेयर साहबले सञ्चालन गरेको अभियानहरूलाई चाहिँ हामीले साथ सहयोग गरेर अगाडि बढियो भने यो हाम्रो चाहिँ विकास र समृद्धिको अभियान सफल हुन्छ भनेर भनिरहेको छु। तर अलिकति मिलिरहेको छैन हौ। यो खै के हो यो ठ्याक्कै नमिलेको चाहिँ के हो भन्नुहोस् न। तपाईँ त त्यही हुनुहुन्छ होइन, तपाईँ उपमेयर हुनुहुन्छ, सबै कुरा तपाईँलाई थाहा छ। तपाईँको किता चाहिँ कहाँ हो भन्नुहोस् त? मेयर साहबतिर हो कि बाँकी वडा? म त जनताको कितामा। त्यसो भए भन्नुहोस् न, समस्या कहाँनिर हो? तपाईँलाई त सबै कुरा थाहा छ, तपाईँले सबै देख्नु भएको छ, भोग्नु भएको छ, ठ्याक्कै भन्नुहोस्। कितामा छु नि म, कसैको मेयरको किता वा वडाध्यक्षको किता होइन के। यसरी झगडा गरेर हुँदैन। र म फेरि पनि के भन्छु भन्दाखेरि यस्तो झगडा र लफडा हामीले गर्नु हुँदैन, बगडाएर झिक्नु हुँदैन। जनताका समस्याहरूको समाधान गर्न, जनताहरूको समस्याहरूको व्यवस्थापन गर्न, जनताको मेन्डेट पाएर आएको नेतृत्वहरू हामी लफडाएर झगडामा फस्नु हुँदैन। र यो स्थितिबाट अगाडि बढ्यो भने धरानलाई घाटा हुन्छ। त्यसले गर्दाखेरि सोपान क्रममा सबै जिम्मेदार हुनुपर्छ। हेर्नु, सोपान क्रममा मेयर साहब पनि जिम्मेदार हुनु पर्यो, उपमेयर पनि जिम्मेदार हुनु पर्यो, वडा अध्यक्ष पनि जिम्मेदार हुनु पर्यो। र हामीले आफ्नो भूमिका के हो, जिम्मेदारी के हो, त्यो पुरा गरेर अगाडि बढ्ने भने लफडै आउँदैन नि। अब जस्तै मैले चाहिँ नि म उपमेयर भएँ, म भन्दा अर्को कोही छैन भनेर मैले अगाडि बढेँ भने त्यहाँ समस्या हुन्छ होइन। मेयर साहबले पनि म भन्दा कोही छैन, म भन्दा जाने कोही छैन भनेर अगाडि बढ्नुभयो र कसैले सल्लाह सुझाव नलिकन कसैको भावना नजरी बढ्नु भने त्यहाँ समस्या हुन्छ। वडा अध्यक्षज्यूहरूले पनि त्यसो गर्नु पनि समस्या हुन्छ। मेयर साहबले के भन्नु भएको छ भने हामीले हाम्रो जिम्मेदारी पुरा गर्ने र भूमिका निर्वाह गरेर अगाडि बढ्ने हो भने अब धरानको लफडा र समस्या चाहिँ सृष्टि नहुने हो, हुँदैन जस्तो लाग्छ।
अब यसको व्यवस्थापन गर्नको निम्ति हामी लागिरहेछौँ। अब पटक पटक बैठक बहिष्कार गर्नेलाई ठेगा लाउँछु भनेर मेयर साहबले खुलस्त रूपमै भन्नुभएको छ, स्ट्याटसै हाल्नु भएको छ। त्यसमाथि उहाँले के पनि भन्नुभएको छ भने मैले नदी बेच्न दिइनँ, भ्रष्टाचार गर्न दिइनँ र यो छोटो समयमै एउटा परिवर्तनको कुराहरू गरे, व्यथिति मच्याउन दिइनँ, पानी ल्याए जनतालाई, सोही कारण म माथि चाहिँ खनिए सबैजना, यो कुरा उनीहरूलाई चित्त बुझेन भनेर उहाँहरूले भनिरहनु भएको छ। अनि चाहिँ मलाई निरङ्कुशको ट्याग लगाइयो भनेर भन्नुभएको छ। होइन, अब उहाँले अब कुन विषय उठाएर कसलाई आरोप लगाउनु भएको छ अब त्यो उहाँले जान्नुहुन्छ, कुन तथ्य कुन तर्क दिएर होइन। अब मैले भन्छ यसरी आरोप र आक्षेप लाएर हुँदैन के, वडाध्यक्ष उफ्रिँदा झोले भनेर आरोप लाउने, अनि मेयर उफ्रिँदाखेरि चाहिँ यस्तो निरङ्कुशसँग उफ्रिनु जरुरी छैन क्या। मतलब अब वडाध्यक्ष उफ्रिँदाखेरि चाहिँ झोले उफ्रे भनेर आरोप लाउँछन्, त्यो पनि गलत हो। अब मेयर साहबले चाहिँ आफ्नो कुरा राख्दा निरङ्कुश भनेको हुँदैन, मेयर साहबले पनि निरङ्कुश हुनु हुँदैन। अब वडाध्यक्षज्यूहरूले पनि व्यक्तिगत स्वार्थ वा दलीय स्वार्थ राखेर भन्दा पनि धरानको स्वार्थ राखेर अगाडि बढेपछि त मिल्यो नि त, हजुर होइन। अब मेयर साहबले चाहिँ नि अब अरूसँग सल्लाह सुझावहरू लिनु पर्यो, सबैको भावनाहरू जोड्नु पर्यो, निर्णयहरू सामूहिकताबाट चाहिँ अगाडि बढाउनु पर्यो, त्यसपछि त यसको चाहिँ हल भइहाल्छ नि। तर जब मेरो गुरुको पारेटक्का गरेर चाहिँ नि निर्णयहरू एकल ढङ्गले गर्न थालियो, एकले अर्कालाई गर्न छोडियो, एकले अर्काको मानमर्दन गर्ने काम गर्न थालियो, एकले अर्काको भूमिकालाई वास्ता गर्न छोडियो भने लफडाएर झगडा हुन्छ। हेर्नुहोस्, अब सबैको आफ्ना आफ्नै भूमिकाहरू छन्, तत्तर ठाउँबाट सबै जनताबाट निर्वाचित भएर आएकै प्रतिनिधिहरू हौँ हामी। त्यसले गर्दाखेरि यो प्रतिनिधिहरूको श्रृङ्खलालाई व्यवस्थापन गर्ने जिम्मा मूल नेतृत्वको पनि हुन्छ। हजुर, अब त्यसपछि बाँकी अरू तहगत नेतृत्वको पनि आफ्नो आफ्नो जिम्मेदारी र दायित्व हुन्छ। यो पुरा हुने हो भने यस्ता लफडाहरू हुँदैनन्, यस्ता चाहिँ नि डेडलकहरू, यस्ता चाहिँ नि अवरोधहरू हुँदैनन् जस्तो मलाई चाहिँ लाग्छ। त्यसो नगर्नका निम्ति मैले भनेको छु मेयर साहबले पनि यही कुराहरू करेक्सन गरेर अगाडि बढ्नुपर्छ। सामूहिकतामा समस्या समाधान गर्ने, सामूहिकतामा भविष्य देख्ने, सामूहिकतामा समृद्धि देख्ने, सामूहिकतामा सबै कुरा हुन्छ भन्ने कुरा देख्नु पर्यो मेयर साहबले पनि। वडाध्यक्षज्यूहरूले पनि मेयर साहबले चालेका कदमहरूलाई चाहिँ हामीले सपोर्ट र सहयोग गरेर धरानको विकास समितिको निम्ति योगदान गर्नुपर्छ भनेर लाग्नु पर्यो। अब यो ढङ्गले भएन भने त्यो गाह्रो हुन्छ। फेरि यसो भनिरहँदाखेरि वडाध्यक्षहरू चाहिँ विकास समितिमा लागेको छैनन् त भनेर चाहिँ आरोपहरू पनि अब लाग्ने गरेछ। त्यसो पनि होइन, उहाँहरू पनि आफ्नो ढङ्गले चाहिँ नि यो समृद्धि र विकास यसको सहजीकरणका लागि तपाईँले मेयर साहबलाई भनिरहँदा, मेयर साहबलाई सल्लाह दिइरहँदा जोडिन पाए हुन्थ्यो भने उहाँलाई लागिरहेछ होला होइन। र मेयर साहबले पनि ठिक चाहिँ नि आकांक्षा भावनालाई जोड्दा राम्रो हुन्छ। अब जोडिएन भने समस्या भोग्यो। उपमेयरज्यू एकैछिन रोक्नुहोस् है। जस्तो तपाईँले अब यसको समाधानका लागि सहजीकरण गर्ने प्रयास गरिरहँदा, मेयर साहबलाई सल्लाह दिइरहँदा उहाँले चाहिँ के भन्नुहुन्छ, नसिकाउनुहोस् मलाई भन्ने खालको जवाफ आउँछ कि अथवा के आउँछ जवाफ? होइन, अहिले मैले यो उहाँसँग भएका अन्तरङ्गका कुराहरू मैले चाहिँ नि अब तपाईँको चाहिँ मिडिया मार्फत धेरै कुरामा राख्न चाहन्न। हजुर, उहाँको विषय र उहाँले राख्ने विषयवस्तु उहाँसँगै होइन, तपाईँले सल्लाह गरिदिँदाखेरि उहाँको भनाइ चाहिँ के छ, यसलाई सहजीकरण गरौँ, यो विषय समाधानमा लगाउँ भनेर तपाईँले त भन्नुहुन्छ नि, मिल्ने कुरा गर्नुहुन्छ नि त तपाईँले। उहाँ एउटा अध्यक्ष र मेयर साहबको झगडा परेको परै छ। नकारात्मक सुन्नु न, मैले मेयर साहबसँग कुरा गर्दा पनि सकारात्मक नै देख्छु, म वडाध्यक्षज्यूहरूसँग पनि कुरा गर्दा सकारात्मक देख्छु। अब यो बिचमा के भइरहेछ मैले यसको मेजो पाइरहेको छैन कि। अब भनेको बिचको अचानो चाहिँ तपाईँ हुनुभयो, यही बुझ्ने, बिचको अचानो चाहिँ तपाईँ हुनुभयो होइन। अचानो होइन, म त जनताको भावना बोल्ने हो, जनताको आवश्यकताको आधारबाट अब पहल कदमी लिएर चाहिँ वातावरण बनाउनको निम्ति आफ्नो भूमिका निर्वाह गर्ने हो होइन। अब साथीहरूले सही गर्छन् भने अब सही हुँदै जान्छन्, गलत गर्छन् भने जनताले फेरि चाहिँ अब भोलि अब कसलाई हो होइन, यो मैले हुन्छ नि को हो अब त्यो चाहिँ गलत गर्नेलाई जनताले किनारा लाउँछ। तर मेयर साहबमाथि के आरोप पनि छ भने उहाँ त सेवाग्राहीसँग पनि हप्की धप्कीका साथ प्रस्तुत हुनुहुन्छ बडा भन्ने खालको कुराहरू पनि आइरहेको छ। आज उहाँहरूले पत्रकार सम्मेलनमा त्यो कुरा पनि उल्लेख गर्नुभयो। हामीलाई त अपमानजनक शब्द उहाँले प्रयोग गर्नुभएकै थियो, ठिक छ, तर सेवाग्राहीमाथि पनि उहाँ हप्की धप्कीका साथ प्रस्तुत हुनुहुन्छ मेयर साहब भन्ने आरोप छ। यसमा कतिको सत्यता छ? होइन, अब यहाँ उहाँहरूले आरोप लगाएका चाहिँ 4-5वटा गुन्डाहरू चाहिँ वडाध्यक्ष कार्यपालिका सदस्यहरूको चाहिँ 28 जनाले चाहिँ हस्ताक्षर गरेर एउटा चाहिँ वक्तव्य निकाल्नु भएको छ। हजुर, अब उहाँहरूको आरोपहरू चाहिँ विभिन्न विकास निर्माणका लागि चाहिँ आवश्यक भोक्ता समिति गठन गर्न नदिने, साउन खेती चाहिँ अलि सल्लाह नभइकन निर्णय नगरी चाहिँ सुरु गरियो, बिपी पार्कको चाहिँ अर्को नाम परिवर्तन गरियो भन्ने जस्ता सामाजिक सञ्जालमा अलिकति बढ्ता लेख्नुभयो, कुरा गर्नुभयो, जातीय कुरा गर्नुभयो, सेवाग्राहीलाई हकिरकी गर्नु भन्ने कुराहरू आरोप लगाउनु भएको छ। हजुर, अब त्यो अब मैले चाहिँ त्यो आरोप हो या यथार्थ हो, अब मैले चाहिँ के भन्ने होइन। अब पब्लिकली सबै कुराहरू बाहिर आछन्, कतिपय कुराहरू चाहिँ होइन, अब त्यसलाई अब भएका कुराहरूलाई सच्याउनुपर्छ, नभएका कुराहरूले आरोप
लाउनु हुँदैन जस्तो लाग्छ मलाई। ठिक छ, मेरो अन्तिम प्रश्न यहाँलाई, अब यो प्रश्न पनि उठिहाल्यो, विशेष गरी अहिले चर्चामा छ। पछिल्लो पटक मेयर साहब आफ्नो स्ट्याटसका कारण पनि विवादमा उछिनु भएको छ। राष्ट्रिय दलित आयोगले यसमा क्षमा माग्नुहोस् भन्दै विज्ञप्ति पनि निकालिसकेको छ। तर मेयर साहबले अहिलेसम्म आफ्नो गल्ती भयो भनेर कतै पनि सुनिएको अवस्था छैन। यो विषयलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? अब हामीले गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ। हजुर। अब मान्छे हो, हामी मान्छे भएको कारणले गर्दाखेरि हामीले गरेका सबै कार्यहरू चाहिँ सबै सही हुन्छन् भन्ने हुँदैन। कहिलेकाहीँ गर्दै जाँदा गल्ती कमजोरी भयो भने त्यसलाई रियलाइज गर्ने बानीको विकास नेतृत्वले पनि गर्नुपर्छ। हजुर। अब म चाहिँ सबै कुरो सही गर्छु भन्ने हुँदैन। कहिलेकाहीँ गलत भयो भने त्यसलाई चाहिँ रियलाइज गरेर बाँकी अवरोधहरूलाई छिचोलेर चाहिँ अगाडि बढ्ने हिम्मत नेतृत्वले गर्नुपर्छ। भनेको तपाईँको बुझाइमा मेयर साहबले यो स्ट्याटस राख्नु भनेको गलत गर्नुभयो भन्ने हो? अब त्यहाँ कुन अर्थमा कुन सेन्सर राख्नु भएको छ मैले त अब धेरै यो बारेमा बोलिनँ। हजुर। अब तर हामीले बोलेका शब्दहरूले, हामीले लेखेका अक्षरहरूले, हामीले गरेका क्रियाकलापहरूले जनताको मन भावनाहरूलाई पोल्नु हुँदैन, दुख्नु हुँदैन। अब नेतृत्वपछि त्यो चाहिँ हामी सबैले ख्याल गर्नुपर्छ। अब त्यो उहाँले लेखेको स्ट्याटसले अब एउटा भावनालाई अब एउटा कसैको चाहिँ उसलाई पोलेको छ भने अब तिनले राखेको कुरा त जायज छैन। अब पोलेको छैन त्यतिकै कसैले उचालेको भने गलत हो। तर म यसो विचार्दाखेरि स्ट्याटसहरूमा चाहिँ अलिकति उहाँले केही स्ट्याटसहरू लेख्ने कुराहरूमा शब्द चयन गर्ने कुरामा अलिकति चाहिँ उहाँले करेक्सन गरेर राम्रो हुन्छ कि भनेर म बेला बेला भन्ने गरिरहेको छु उहाँलाई। हजुर, हस्, यो समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई पनि चाहिँ अब यो राति बेला यसो चाहिँ बोल्ने अवसर अब दिलाउनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, धरान उपमहानगरपालिका जो स्थानीय तहका बेला निकै चासोका रूपमा हेरिएको थियो र अझै पनि चासोका रूपमा हेरिएको छ। तर यहाँ पटक पटक विवाद, झैझगडा, जनप्रतिनिधिहरू एक आपसमा लफडा मात्रै गरिरहेका छन् र सोही विषयलाई हामीले कार्यक्रममा समावेश गर्यौँ। र सँगसँगै पछिल्लो पटक मेयर साम्पाङ आफ्नो स्ट्याटसका कारण विवादमा परेको प्रसङ्गलाई पनि हामीले कोट्यायौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँमा घर खरिद गर्न ससुरालीले पैसा नदिएको निहुमा श्रीमतीमाथि कुटपिट गर्ने महोत्तरीका 35 वर्षीय डाक्टर पङ्कज चौधरी अहिले दाइजो सम्बन्धी कसुरमा प्रहरी हिरासतमा छन्। मङ्सिर 26मा ती डाक्टरकी पत्नी नेहा चौधरीको पक्षमा जिल्ला अदालत महोत्तरीले संरक्षणात्मक आदेश दिएको थियो। महोत्तरीको राम गोपालपुर वडा नम्बर 4 मा रहेको पङ्कजको घरमा बिहिबार नेहा प्रवेश गर्न खोजिन्, तर घरमा कोही नभएका कारण उनीले प्रवेश पाइनन्। त्यसपछि कुमारी आमाको रूपमा चर्चित निहारिका राजपूतले नेतृत्व गरेको समूह नेहाका लागि घरकै गेटमा धर्नामा बस्यो। धर्नामा बसेका आन्दोलनकारीले ढुङ्गामुढा गर्न थालेपछि 2 जना सशस्त्र प्रहरी, 1 जना नेपाल प्रहरी, 1 जना नगर प्रहरी घाइते भएका छन्। उनीहरूले राम गोपालपुर नगरपालिकाको भवनमा समेत ढुङ्गामुढा गरेका छन्। ढुङ्गामुढाका कारण नगरपालिका भवनमा पनि सामान्य क्षति पुगेको छ। आन्दोलनकारीलाई नियन्त्रणमा लिन प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। आन्दोलनलाई नेतृत्व गर्ने निहारिका राजपूत र डाक्टर पङ्कज चौधरीकी पत्नी नेहा चौधरीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। राम गोपालपुर नगरपालिकामा आज दिउँसो भएका घटनाका प्रत्यक्षदर्शी तथा वडा नम्बर 5 का अध्यक्ष मकेश्वर कुमार शर्मासँग घटनाको थप विवरण बारे केही जानकारी लिने प्रयासमा छौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा वडा अध्यक्ष शर्मा आइसक्नु भएको छ। उहाँसँग कुराकानी गरौँ। अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब आज रामगोपालपुरमा जुन प्रकारको घटना भयो, आन्दोलन भयो, त्यो आन्दोलन हुनुपर्ने कारण के थियो यसबारे बताउनुहोस् त। अब उहाँ के छ, उहाँहरू कानुनी बाटोमा हुँदाहुँदै पनि उहाँहरू के छ, गाउँमा आएर घरमा रामगोपालपुर चोकमा आएर अनि के अरे हिजोदेखि नै स्कुलको विद्यार्थीहरूलाई के अरे छुट्टीको टाइममा गएर अनि उहाँहरूलाई बाटोमा चौकीमा रोकेर अनि मलाई न्याय दिलाऊ अनि सबैलाई लिएर अनि त्यो आन्दोलन भड्काउनु भयो। अनि त्यसपछि त्यो टायर बारेर चोकको सबै पसलहरू बन्द गराएपछि अनि हिजो नै नगरपालिकामा तोडफोड गरियो। अनि साँझतिर के अरे 2-3 बजेतिर उहाँको जिल्लाबाट आउनुभयो, प्रहरी, डिएसपी साहेब, इन्सपेक्टर साहेब सबै आउनुभयो। अनि त्यसपछि उहाँसँग कुरा गरेर अनि त्यस्तो नगर्नु, अनि जिल्ला सबै मुद्दामा गइसकेछ भने यहाँ मतलब के को लागि तपाईँहरू यस्तो गरिरहेको छ, होइन मलाई घरमा बस्न दिनु, त ठिकै छ, त्यहाँबाट
जे आउँछ आदेश त्यसबाट नै हामीहरू काम गर्छौँ नि। अनि उहाँले भन्नु ठिकै छ, म आज मुद्दा फिर्ता लिन्छु, के अरे यो आन्दोलन फिर्ता लिन्छु। अनि आन्दोलन फिर्ता लिएपछि फेरि आज उहाँले 8-9 बजेतिर त्यो आएपछि उहाँले फेरि हिंसा भड्कायो त्यहाँ चोकमा टायर बारेर। ठिक छ, अब यो तोडफोडमा यो आजको ढुङ्गा हानाहानको जुन घटना छ यसमा तपाईँ गल्ती चाहिँ कसको देख्नुहुन्छ? यहाँको नेहा र निहारकाको यो दुवैजना हिंसा भड्काउनु भयो नि उहाँले। जब कानुनमा सबै चिज गइसकेछ भने त्यो कानुनै बमोजिम हुन्छ नि सबै अथि। हजुर, अब यो नेहा चौधरीको मामिलालाई लिएर निहारिका राजपूत चाहिँ किन मिसिन पुगेको हुन्? यो प्रकरण के हो, तपाईँलाई जानकारी छ? उहाँले यही खोज्छ कि उहाँलाई म न्याय दिएरै छोड्छु त्यो भन्छ मात्रै के। अनि कुरा पनि त्यस्तै गरिरहेछ के। हजुर, अब डाक्टर पङ्कज चौधरी त अहिले हिरासतमा छन् होइन? उनले दाइजो नपुगेर श्रीमती कुटेको भन्ने जुन कुरा आएको छ यो विषयको सत्यता चाहिँ के हो? तपाईँ पङ्कजको परिवारसँग परिचित हुनुहुन्छ कि हुनुहुन्न? यो विषयको सत्यता के हो? होइन, अहिले यो बिचमा कुरा भएन। उहाँ त पङ्कज त त्यो जिल्लैमा अहिले थुनामा नै हुनुहुन्छ। हजुर, र उहाँको परिवार पनि घरमा छैन। अनि त्यसपछि दाजुको अब के हुन्छ पारिवारिक पति पत्नीमा अब जे होस्, तर समाजमा पहिला मिलाउनु थियो। समाजमा नमिलेर उहाँले डाइरेक्टै जिल्लैबाट उहाँले अथि गर्यो, पहल गर्यो। अनि जिल्लैबाट पहल गर्नु ठिकै छ, उहाँको जहाँ जानु छ ठिकै छ, राम्रै कुरा छ। उहाँको न्याय मिलोस्, राम्रै कुरा हो। तर यो जनतामा यहाँ भड्काउने काम अलि नराम्रो हो। ठिक छ, तर जो पङ्कज चौधरीको परिवार छ त्यो परिवार भनेको दाइजो माग्ने खालको परिवार हो। उहाँको परिवार चाहिँ कस्तो थियो, चिन्नुहुन्छ तपाईँ? होइन, कुरा त्यस्तो मलाई थाहा छैन त्यसको। त्यसबारे विस्तृत जानकारी छैन? छैन हजुर। हस्, म सबैले जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल धन्यवाद सर, धन्यवाद। दर्शकहरू, पछिल्लो समय नेहा चौधरीको प्रकरण पनि तातिएको छ र आज जुन घटना भयो यसको वास्तविकता के हो प्रत्यक्षदर्शीका रूपमा हामीले वडा अध्यक्षसँग जानकारी लियौँ। र यति बेला नेहा चौधरी र निहारिका राजपूत प्रहरीको नियन्त्रणमा छन्। केही प्रहरीहरू पनि समेत त्यहाँ घाइते भएको र नगरपालिकाको भवनमा समेत त्यहाँ क्षति पुगेको बारे जानकारी प्राप्त भएसँगै यो घटनाको अन्तर्वस्तु के हो प्रत्यक्षदर्शीसँग हामीले जानकारी लियौँ। कार्यक्रममा अन्य विविध विषयहरू बाँकी छन्। पालो भएको छ ब्रेकको। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, गाउँपालिकाहरूमा कर्मचारीहरूको हाजिरी प्रमाणीकरण प्रमुख प्रशासकीय अधिकृतले गर्छन्। रामेछापमा खाडादेवी गाउँपालिकामा नारायण लामिछाने प्रमुख प्रशासकीय अधिकृत छन्। दुर्भाग्य, लामिछाने आफै बिना हाजिर तलब बुझ्छन्। फिल्डमा जानुपर्ने भएकाले हाजिरी छुटेको भन्ने तर्क गर्नेहरू पनि छन्। जतिसुकै फिल्डमा खटिए पनि 5 महिनासम्म हाजिरी नजनाएको कुरा तार्किक हुन्छ र? 5 महिनासम्म फिल्डमै खटिएर कार्यालय आउन नभएका कारण हाजिरी छुटेको कुरा पत्यार लाग्दो पनि लाग्दैन। कतिपय सरकारी कार्यालयमा हाटा अर्थात् हाजिर गरेर टाप कस्ने प्रवृत्ति हुन्छ। खाडादेवी गाउँपालिकाको हविगत हेर्दा त यहाँ हाजिर नगरी नै टाप कस्ने कर्मचारी छन् जस्तो लाग्छ। रामेछापबाट टिभी जर्नलिस्ट अनिता थापा मगरले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। रामेछापको खाडादेवी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत सहितका कर्मचारीले हाजिरी नै नगरी तलब बुझ्ने गरेका छन्। केही कर्मचारीले गएको साउनदेखि हाजिरी गरेका छैनन्, तर पनि उनीहरूको तलब भने नियमित छ। यो अनियमितताको पुष्टि गाउँपालिकाका लेखा अधिकृतले नै गरेका छन्। हाजिर गर्नु भएको छ प्रायः सबैले हाजिर गर्नुहुन्छ। 2-4 जनाले चाहिँ उहाँ जागिर अर्को ठाउँमा लिएर गइसक्नुभयो। लामो समयदेखि हाजिरी प्रमाणीकरण नगरी नियमित तलब भत्ता बुझ्दै आएका गाउँपालिकाका स्वास्थ्य संयोजक ओमप्रकाश श्रेष्ठले गर्नुपर्ने काम भइरहेका कारण हाजिरी नै सबै कुरा नभएको प्रतिक्रिया दिएका छन्। अधिकांश समय फिल्डमा खटिनुपर्ने भएकाले हाजिरी अनिवार्य नभएको श्रेष्ठको जिकिर छ। भ्रमण अभिलेखीकरण छ, त्यसलाई हेरेर अब हामीले काम गरिरहेको बेलाको त हाजिर गर्नै पर्यो सर। अब त्यसलाई हामीले किन तलब पनि खाइसकेका छौँ र हामीले काम गरेको पनि हो, काम नगरेको पनि होइन। काम गरिराखेको हो, हाजिर हुन छुटेको हो। अब त्यो कार्यालय प्रमुखले के भन्नुहुन्छ त्यही अनुसार हामीले गर्छौँ।
कर्मचारीहरूको नियमित हाजिरी प्रमाणित गर्ने प्रमुख प्रशासकीय अधिकृत नारायण लामिछाने आफैले गत कार्तिक 2 गतेदेखि, स्वास्थ्य संयोजक ओम प्रकाश श्रेष्ठले साउन महिनादेखि र वसुन्धरा सुवेदीले पनि भदौ महिनादेखि कार्यालय रजिस्ट्रारमा हाजिरी गरेका छैनन्। लेखा अधिकृत दुईचेटले कर्मचारीको नियमितता र पारदर्शिताको सवालमा हाजिरी र कार्यालय पोसाक अनिवार्य रहेको भन्दै हाजिरी प्रमाणीकरण बिना तलब भत्ता दिन नमिल्ने बताए। अघिल्लो आर्थिक वर्ष यो गाउँपालिकाबाट 41 करोड रुपियाँ बेरोजु निस्किएको थियो। यो रकम गाउँपालिकाको वार्षिक बजेट हारहारकै हो। गाउँपालिकामा हुने खर्च मनलाग्दै हुँदा ठूलो रकम बेरोजुका रूपमा रहेको छ। बेरोजुलाई एक प्रकारको भ्रष्टाचारकै रूपमा लिने गरिन्छ। दर्शकहरू, यो अनियमितताको पराकाष्ठ हो। विशेष गरी 5-5 महिनासम्म हाजिरी नगरिकन कर्मचारीहरूले तलब पकाइरहेका छन्। यो अचम्मको विषय, यो व्यतिथिको नमुना हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ र विशेष गरी गाउँपालिकाको हाजिरी प्रमाणीकरण गर्ने जिम्मेवारी पाएका प्रमुख प्रशासकीय अधिकृत आफै पनि बिना हाजिरी तलब खाइरहेका छन्। यसबारेमा यसको जवाबदेहिता लिने हाम्रो प्रयास यति बेला रहेको छ र यस विषयमा कुराकानी गर्नका लागि हामी भाइबर मार्फत जोडिरहेका छौँ खाडादेवी गाउँपालिकाका प्रमुख ज्ञान कुमार श्रेष्ठ। उहाँसँग हामी कुराकानी गर्छौँ र यो के कति कारणले भएको हो, किनभने लेखा अधिकृतले नै पुष्टि गरेका छन्, जबकि त्यहाँ हाजिर नगरिकन मानिस त्यहाँ कर्मचारीहरूले तलब लिएका छन् भन्ने उहाँको बाइट पनि हामीले रिपोर्टमा देखाएका छौँ र यसबारे कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र हामी अध्यक्ष जो हुनुहुन्छ ज्ञान कुमार श्रेष्ठ उहाँलाई हामी जोड्ने कोसिस गरिरहेका छौँ। यति बेला मैले देखिरहेको छु भाइबर मार्फत जोडिनु भएको छ खाडादेवी गाउँपालिकाका प्रमुख ज्ञान कुमार श्रेष्ठ। अध्यक्ष यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद, नमस्कार। हजुर, अब तपाईँको गाउँपालिकामा हाजिरै नगरी कर्मचारीले तलब बुझ्दा रहेछन्, यस्तो कसरी हुन पुग्यो भन्नुहोस् त? त्यस्तो छैन। यो खास गरी यसको टेक्निकल कुरा भनेको हजुर कर्मचारीहरू चाहिँ यो अस्ति भर्खर चुनावमा 11 दिन छुट्टीमा बस्नुभयो। हजुर, अनि धेरै कर्मचारीहरू तालिममा, विभिन्न तालिममा, कार्यालय प्रमुखदेखि लिएर प्रशासनको प्रमुखहरू सबै तालिमतिर हुनुहुन्थ्यो। अध्यक्ष उपाध्यक्ष पनि तालिममै हुनुहुन्थ्यो। अनि पुरै हाजिरी नगरेको भन्ने कुरा त्यस्तो कुरा होइन। तर हेर्नुहोस् है, 11 दिन चुनावको प्रसङ्ग निकाल्नु भयो, त्यस पछाडि तालिमको कुरा गर्नुभयो, तर कर्मचारीहरूले 5-5 महिनासम्म हाजिर नगरिकन तलब बुझेका छन्। अध्यक्षज्यू, यो जानकारी छैन तपाईँलाई? अब यो चाहिँ तपाईँको हाम्रो यो कर्मचारीले तलबै नलिकन हाजिरी लिनु मिल्ने कुरा होइन। मैले अस्ति पनि मिडिया मार्फत भने अनियमितता भएको छ भने कारबाहीको विषय गर्नुपर्छ। तर चाहिँ अब अहिले चाहिँ यो के अरे कर्मचारीहरू छुट्टीमा नै रहिरहेको र चाहिँ जस्तो स्वास्थ्य कार्यालयको प्रमुख चाहिँ 24 घण्टा गाउँमा बसेर कार्यालयमा बसेर काम गर्नुभएको छ, उहाँको बारेमा नि चर्चा भयो। र काम गरिरहँदाखेरि कति कर्मचारीले चाहिँ यो प्राइभेट कम्पनी जस्तो हाकिमको अगाडि गएर फटाफट चाहिँ नमस्कार गरेर हाजिरै गर्नुपर्ने बाध्यता हुन्छ। सरकारी कार्यालयमा काम गरेको छ, स्थानीय कर्मचारीहरू बढी छन्, त्यस कारणले गर्दा कार्यालय प्रमुख चाहिँ स्वयं यही के अरे कार्यालय परिसरमै बस्नुहुन्छ, उहाँको क्वार्टर यही छ। त्यसले गर्दाखेरि चाहिँ हाजिरी छुट्न गएको। अब उहाँको म्याडम अलिकति स्वास्थ्य भने मतलब सुत्केही हुने समयमा अलिकति स्वास्थ्यमा प्रतिकूलता भएकोले सहर जानु भएको थियो। यो अलिकति हास्यास्पद कुरा भयो अध्यक्ष, मैले तपाईँलाई रोकेँ है। केही समयको हाजिरी नछुटे गर्न नपाएको कुरा उहाँहरूले स्वीकार गर्नुभएको छ। ठिक छ, त्यस्तो कुरालाई कन्सिडर गर्न सकिएला, तर 5-5 महिनासम्म हाजिर भएको छैन र तपाईँले त्यहीँ बस्नुहुन्छ प्रमुख भनेर भन्नुभयो। उहाँले नै विशेष गरी गत कार्तिक 2 गतेदेखि हाजिर नगरेको कुरा विवरण आएको छ र त्यस्तै स्वास्थ्य संयोजक ओम प्रकाश श्रेष्ठले साउन महिनादेखि हाजिर गर्नुभएको छैन। वसुन्धरा सुवेदीले पनि भदौ महिनादेखि रजिस्टरमा हाजिर गर्नुभएको छैन र यो कुरा चाहिँ विजय लुइटेल जो हुनुहुन्छ लेखा अधिकृत तपाईँको गाउँपालिकाको, उहाँले पुष्टि गर्नुभएको छ। सर हजुर, स्वास्थ्य प्रमुख यहाँको स्थानीय पनि हुनुहुन्छ। हजुर, स्वास्थ्य शिविर चलाइरहनु भएको छ, नियमित गाउँ गाउँ गएर स्वास्थ्य सेवा पनि दिनुहुन्छ। उहाँ स्वास्थ्य सेवक, स्वास्थ्य शाखाको प्रमुख मात्र नभइकन उहाँ चाहिँ स्वास्थ्य कर्मी पनि हो, आफैमा पनि अयब हो। गाउँघरमा उहाँहरूलाई डाक्टर भन्छ। करिब करिब 25 वर्ष स्वास्थ्य सेवा दिइरहनु भएको छ। सबभन्दा बढी काम गर्ने शाखा प्रमुख हुनुहुन्छ। अब काम धेरै गर्नेको कहिलेकाहीँ चाहिँ आलोचना पनि हुन्छ। उहाँ त्यति धेरै काम गर्नुहुन्छ। जहाँसम्म वसुन्धरा सुवेदीको कुरा गर्नुभयो, उहाँको चाहिँ अब उहाँ एउटा मानवीय हिसाबले मान्छेको जीवनमा हामी नेपालीहरूको नानी केटाकेटी जन्माउने र हुर्काउने सबभन्दा ठुलो संवेदनशील कुरा ठान्छ।
र उहाँको स्वास्थ्यमा त्यो कुरा हामीले बुझ्यौँ सर, त्यो कुरामा हामीले बुझ्यौँ, ती संवेदनाका कुरा हामीले बुझ्यौँ होइन। कहिलेकाहीँ पर्ने कुराहरूलाई कन्सिडर गर्न सकिएला, मैले अघि पनि भने। तर 5-5 महिनासम्म यसरी हाजिरै नगर्ने, अफिसको सिस्टमलाई फलो नगर्ने, बिना हाजिरी तलब बुझ्ने, यो त अलिकति मिलेन नि सर। यसलाई त तपाईँले उल्टै प्रशय दिइरहनु भयो जस्तो लाग्यो। यसलाई त तपाईँले कडा निगरानी गर्नु पर्यो। बरु तपाईँले यसलाई निगरानी गर्छु, केही कमजोरी भएको भए सच्याउन लगाउँछु, म निगरानी गर्छु भन्नु पर्यो। चाहन्छु भने हजुर, पत्रकार मित्रहरूले जे कुरा उठाउनु भयो यो एकदमै राम्रो कुरा हो। तपाईहरूलाई राज्यको चौथाङ्ग भनेको छ, तपाईँहरूको सावधानी कारणले हामी र हाम्रो यन्त्र सबै सुध्रिनुपर्छ। जहाँसम्म केही प्राविधिक हिसाबले अलिकति थोरै नेग्लिजेन्सी गरेको कुरा म स्वीकार गर्न चाहन्छु। मैले पनि पहिला हाजिरालाई प्राथमिकता दिन रे भनेपछि अलिकति सावधान गराएको थिएँ योभन्दा पहिला। अनि यही बस्ने काम गरेकै छ, सबै चिज भएको छ भनेपछि हाजिरीलाई त्यस्तो कडाइका साथ नलिने, भरे गरौँला भन्ने हिँड्ने गर्दाखेरि 5 महिनाको हाजिरी नभइकन तलब साँच्चीकै चाहिँ तपाईँको नपाएको भन्ने मेरो जानकारीमा छैन। केही समय निर्वाचन पछि हाम्रो चाहिँ गत आर्थिक वर्षसम्म डिजिटल हाजिरी थियो। डिजिटल हाजिरीको आधारमा चाहिँ तलबहरू खुवाउने काम भएको थियो र अहिले चाहिँ तपाईँको डिजिटल हाजिरीमा हाम्रो चाहिँ यो पावर ब्याकअपमा चाहिँ चट्याङले गर्दा के नोक्सान भएको भनेर हाम्रो इन्टरकम पनि अलिकति बिग्रिरहेछ। हाम्रो 9 वडाहरूलाई यहाँबाट इन्टरकमबाट कन्ट्रोल गर्ने पनि हाम्रो सिस्टम थियो, त्यो अलिकति प्रब्लम भयो भन्ने छ। म पक्कै पनि अनियमितता गर्ने कुरालाई कुनै पनि हालतले प्रशय गर्न सक्दिनँ, त्यसलाई जोगाउन चाहन्न, कारबाही हुनुपर्छ भन्ने पक्षमा नै छु। तर काम कार्य सम्पादनमा कार्यालयमा बसेर काम गरिरहनु भएकै छ, समस्याहरू छैन, जसले गर्दाखेरि त्यति धेरै अनियमितता गरेकी भनेर एउटा गलतै म्यासेज जाने गरी जुन कुरा बाहिर आउँदाखेरि चाहिँ थोरै चिन्ता गरेको काम गर्नेहरूलाई होइन। तपाईँले त यो सबै कुराको निगरानी गर्ने जिम्मेवारी तपाईँको हो नि त। विशेष गरी आफ्ना प्रमुख प्रशासकीय अधिकृत अरू कर्मचारीहरूलाई तपाईँले नै नियन्त्रण बाहिर जान दिए जस्तो देखियो होइन, उल्टै त्यही कुरालाई प्रशय दिए जस्तो देखियो भने यसलाई त कडाइका साथ हेर्छु म भनेर तपाईँले त भन्नु पर्यो नि। तपाईँ त गाउँपालिकाको अध्यक्ष होइन, म पक्कै पनि गर्छु। म आफै पनि 4-5 दिन चाहिँ काठमाडौँ पसेँ, किनकि गाउँपालिका राष्ट्रिय महासङ्घको सम्मेलन थियो अनि सुशासनले पनि एउटा चाहिँ ओरिएन्टेसनलाई बोलाएको थियो र म हिजो राति आइपुगेँ। आज जिल्लामा पत्रकार महासङ्घको कार्यक्रम भएकोले म बिहानै झरेर भर्खर साँझ आएँ। भोलिदेखि म सबै ती ढड्डाहरू, हाजिरीको फाइलहरू, रेकर्डहरू चेक गर्छु र उहाँहरूलाई तलब भुक्तानी गरेको हो भने के आधारमा गर्यो सबै चिज म त्यसलाई अनुसन्धान गर्नेछु र यदि कर्मचारीहरूले कानुनलाई मिचेर हाजिरी नगरिकन मिलाएर काहीँ तलब खाएको भेट्यो भने म कानुनी कारबाहीको लागि प्रक्रिया अगाडि जान्छु। यहाँले ठिक छ, यो कमिटमेन्ट गर्नुभएको छ, यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्छौँ। तपाईँले जुन प्रतिबद्धता जनाउनु भएको छ यसलाई हामी फलोअप गर्छौँ। र अन्तिममा यो बताइदिनु, जस्तो अघिल्लो आर्थिक वर्षमा चाहिँ गाउँपालिकामा 41 करोड रुपैयाँ बेरोजु देखिएको कुरा चाहिँ कतिको सत्य हो र किनभने बेरोजु पनि एक प्रकारको भ्रष्टाचार हो, यस्तो कसरी हुन गयो यसबारे बताइदिनुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। एकदमै चाहिँ यो मैले जनतालाई भन्नुपर्ने विषय, म सन्दर्भ मिलाएर भन्ने जुन कुरा म सोची पनि रहेको थिएँ। अब अहिले जनताको बिचमा तपाईँले सार्वजनिक रूपमा सोध्नु भएपछि मैले उत्तर दिन पर्छ भन्ने म ठान्दछु। पक्कै पनि जनताहरूले सेवाग्राहीहरू आउँदाखेरि छिटो छरितो भन्दा पनि कानुन सम्बन्ध भन्दा पनि अति छिटो अहिले चाहियो भनेर बच्चा बच्चीले माया जस्तो गर्ने हुँदाखेरि योभन्दा पहिला 5 वर्ष यो स्थानीय सरकारको प्रमुख रहनुहुने कार्यपालिका र त्यसको नेताहरूले जुन काम गर्दाखेरि कति कुराहरूमा नियम सङ्गत नभएको कारणले 41 करोड रुपियाँ बेरोजु आएको कुरा सत्य हो। 5 वर्षमा यो दुःखदायी कुरा हो, यो लज्जास्पद कुरा हो। जुन कुराले गर्दा यो वर्ष हाम्रो 2 करोड पैसै कम भएको छ। लिसालाई फलोअप गर्न नसक्दा र नम्बर नपुग्दा 2 करोड पैसा घटेको कुरा मलाई काउन्सिलले बताएको छ। 41 करोड रुपियाँ नियमित गर्न सकेन भने हाम्रो सरकारी बजेट रोकिन सक्ने सम्भावना पनि छ। त्यस कारणले गर्दा फिर्तै हुनु भन्ने सन्दर्भमा हामीले सबैलाई चिठी काटिसकेका छौँ। अहिले गुनासो पनि आएको छ। ज्ञानकुमार आइसकेपछि अलिअलि पढेको मान्छे, कमर्स पढेको भन्थ्यो, हामीलाई त चाहिँ बेरोजु टाँगेर चिठी पठायो भनेर जनताले गुनासो गरिरहनु भएको छ। गर्छन् किनभने खर्च गर्ने अनि हिसाब नमिलाउने, नमस्कार गर्न चाहन्छु। आफू खुसी खर्च गर्ने जनताले प्रश्न पठाएको चिठी होइन। विगतमा काम गर्दाखेरि नियम नपुर्याएर आदि इत्यादि भएर आएका बेरोजगारहरू फर्स्यौटै गर्नुपर्ने छ भने तपाईँहरूले फर्स्यौट गरिदिनु पर्ने छ।
जहाँसम्म कागजात नपुगेर प्रक्रिया नपुगेर बेरुजु बसेकाहरूको हकमा त्यसलाई हामी रात साँच गरेर कुनै पनि हालतमा पनि त्यो बेरुजु फर्स्यौटको लागि लाग्नेछौँ। जबकि राजस्व छलीको कुरा राजस्वमा बेरुजु आइसकेपछि त्यसलाई नियमित गर्ने हक गाउँपालिकाले राख्दैन। त्यसमा यदि कहीँ अडिटबाट त्यस्तो केही भएको रहेछ भने म फाइलहरू पुनः छानबिन गर्नेछु र त्यसलाई चाहिँ फेरि चाहिँ मैले अपिल गर्नुपर्ने ठाउँमा म अपिल गर्नेछु र 41 करोड रुपियाँ नियमित रूपमा अहिले बेरुजु रहेको कुरा यो सत्य हो। जसले अहिले बजारमा पहिलाको अध्यक्षले अति राम्रोसँग जे भन्यो त्यो मान्नुहुन्थ्यो, अहिलेको अध्यक्षले नियम कानुनको कुरा गर्ने, यो राम्रो भएन भनेर पनि छिटफुट गुनासोहरू बजारमा आएको कुरा मैले सुनेको छु। तपाईले पनि अब कर्मचारीहरूलाई निगरानी बढाउनु पर्ने देखियो। तपाईको निगरानी पनि कम पुगेको हामीले महसुस गरेका छौँ, जसका कारण गाउँपालिकाबाट यस किसिमका समाचारहरू आइरहेका छन्, जुन रिपोर्ट हामीले बजाउन बाध्य भइरहेका छौँ। निगरानी बढाउनु पर्ने देखियो। अध्यक्षज्यू, समय र जानकारीका लागि धन्यवाद यहाँलाई। एकदम त्यो म गर्नेछु। मेरो तहबाट म कुनै पनि पहल कदमी गर्न बाँकी राख्ने छु न, म कडाइका साथ यो अगाडि बढाउँछु। हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी गाउँपालिकामा हाजिर नै नगरिकन कर्मचारीहरूले तलब बुझेको भन्ने सोही गाउँपालिकाका लेखा अधिकृतले नै पुष्टि गरेको विषय आइसके पछाडि यो विषयलाई हामीले समावेश गरेका छौँ र अध्यक्षसँग यसको जवाबदेहिता लिएका छौँ। निगरानी कम देखिएको छ। स्थानीय सरकारका प्रमुखहरूले आफ्ना कर्मचारीहरूको कार्यशैलीमा निगरानी बढाएनन् भने सुशासनको नारा मात्रै फलाकेर केही पनि फाइदा हुनेवाला छैन, किनभने व्यथिति यथावत रहन्छ। यसलाई ध्यान दिनेछ गाउँपालिकाले भन्ने अपेक्षा गर्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। विशेष गरी यो विषय रहेको छ 36 वर्षका एक व्यक्ति 32 वर्ष अघि हराएका आफ्ना बाबुको खोजीमा निस्किएका छन्। उनी बालक हुँदा उनले आफ्ना बाबुको माया पाएनन्। यदि उनले उनका बाबु जीवित छन् भने उनलाई यो बेला आफ्ना सन्तान चाहिने बेला भएको छ। केही पुत्रहरू आफ्नै बाबुआमा कुट्ने पनि हुन्छन्, तर सङ्खुवा सभाका चन्द्रमणि राई फरक छन्। उनी बुढेसकालमा प्रवेश गरेका बाबुको खोजी गर्ने र भेटाउन सकेमा घरमै ल्याएर पाल्ने योजनामा छन्। 32 वर्षदेखि हराइरहेका बाबु फेला पर्दैनन्, यकिन त छैन, तर पनि उनी खोजीमा निस्किएका छन्। बाबु खोज्न निस्केका छोराको यो प्रसङ्ग अबको प्रस्तुतिमा। सङ्खुवा सभा 5 खबर नगरपालिका 3 पिप्ले 4 का चन्द्रमणि राई 32 वर्ष अघि नै बेपत्ता भएका बाबुको खोजीमा हौतारिरहेका छन्। 2047 सालमा आफ्नै 5 दाजुभाइसँगै बाबु उत्तर कुमार राई पनि रोजगारका लागि भारतको सिलोङ जान घरबाट निस्किएका थिए। सिलोङमा उनीहरू कोइला खानीमा काम गर्थे भन्ने जानकारी छ, तर त्यहाँबाट अन्य दाजुभाइहरू फर्के पनि उत्तर भने फर्किएनन्। के कति कारण उनी फर्किन सकेनन् यसबारेको जानकारी फर्किएका दाजुभाइलाई समेत छैन। बुबा घरबाट निस्किँदा चन्द्रमणि 4 वर्षका थिए। सानै छँदा घरबाट निस्किएकै कारण होला उनको आँखामा बाबुको अनुहारको स्पष्ट चित्र छैन, तर उनीसँग बाबुको एउटा फोटो भने छ। त्यही फोटो बोकेर चन्द्रमणि हाम्रो कार्यालयसम्म आएका थिए। सर मेरो बाबा चाहिँ 2047 सालदेखि नै हामी अब इन्डिया जानुभएको कमाउनको लागि, वैदेशिक एक हिसाबले वैदेशिक रोजगारै भनौँ होइन, त्यतिखेर जानुभएको। मेरो बुवाहरू जम्मै 5 भाइ हुनुहुन्थ्यो। 5 भाइ मध्येमा मेरो बुवा चाहिँ साइलो। मेरो बुवाहरू 4 जना जेठा माइला साइला काइला जानुभएको। उहाँहरू मध्येमा 3 जना चाहिँ अब 2 जना चाहिँ तपाईँको कार्तिकमा गएको मान्छे पुस अन्तिम माघमा फर्किनु भएछ। म आफू त अब सानै थिएँ। म आफै जन्मे 43 सालको मान्छे होइन। 47 सालको कुरा म आफूलाई त अब एकिन त थाहा छैन। त्यसरी अब त्यतिसम्म त्यस्तो भएको भन्ने कुरो चाहिँ मैले थाहा सुनेको छु। अनि पछाडिबाट जब अनि अब माघमा फर्किनु भयो 2 जना काइला र माइला चाहिँ, काइला र माइला बुवा चाहिँ, अनि जेठा बुवा चाहिँ वैशाखमा फर्किनु भयो, 48 सालको वैशाखमा। अनि मेरो बुवा चाहिँ त्यहाँदेखि फर्किनु भएन। अहिलेसम्म हामीसँग कन्ट्याक्ट बिन हुनुहुन्छ। यति लामो समय बितिसक्यो होइन। उहाँ अब कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरोलाई त्यो भयो। चन्द्रमणिसँग आफ्नो बाबुको नासुका रूपमा एउटा फोटो र बाबुको नागरिकता मात्रै छ। फोटोमा बाबुसँगै उनकै आमा पनि छिन्, तर बाबु फर्केर नआएपछि आमाले पनि दोस्रो विवाह गरिन्। त्यसपछि चन्द्रमणि उनका हजुरबुबा र काकाको छहारीमा हुर्किए। अहिले त चन्द्रमणि पनि 36 वर्षका भइसके। बाबुको प्रतीक्षा गरेकै 32 वर्ष भइसक्यो। बाबुको अवस्था कस्तो छ भन्ने थाहा नपाउँदा उनी छटपटीमा छन्। यद्यपि अहिलेसम्म बाबु जीवित छन् भन्ने आशा उनीमा छ।
एउटा बच्चालाई आफ्नो अभिभावक साथ नहुँदाको अभाव र त्यसले पार्ने प्रभाव शब्दमा वर्णन गर्न सकिन्न। निराश र एक्लोपनको महसुस त छँदैछ, त्यसमाथि आफूलाई सही मार्गदर्शन गराउने अभिभावकको अभाव झेल्नु पर्यो चन्द्रमणिले। मलाई त सर जहाँसम्म मेरो भोगाइले के लाग्छ भने मलाई यस्तो चाहिँ शत्रुको पनि नहोस् जस्तो लाग्छ। त्यस्तो लाग्छ मलाई। जब बाबाले छोडेर जानुभयो त्यस पछाडि मम्मीले पनि छोडेर जानुभयो, गाह्रो छ सर। जुन समयमा चन्द्रमणिलाई सबैभन्दा बढी बाबुको आवश्यकता थियो त्यो बेला उनका बाबु उत्तर कुमार साथमा थिएनन्। अहिले समयले कोल्ठो फेरिसकेको छ। यदि उत्तर कुमार दुनियाँको कुनै कुनामा छन् भने उनलाई चाहिँ अहिले सहारा चाहिने बेला भएको छ। चन्द्रमणि चाहन्छन् बुबा जहाँ भए पनि यो बेला उनलाई स्याहार चाहिएको छ। त्यो स्याहार संरक्षणका लागि उनी सम्पर्कमा आइदिउन्। अब सिर्फ के लागेको छ भने हामीले दुःख पाउनु पाइहाल्यो, अब बाँकी उहाँ पनि अब वृद्ध हुँदै जानुहुन्छ, एक्लै हुनुहुन्छ। इनकेस भने भोलि उहाँले पाउने दुःख त्यो हामीले पाएको भन्दा झन् कष्टकर हुन्छ, त्यो नहोस् भन्ने हो सर मेरो चाहिँ चाहना छ। बुबाको खोजीमा आफै भारत जाने तयारीमा थिए उनी, तर बाबुले काम गर्ने ठाउँसम्म पुर्याइदिने कोही भएनन्। वर्षौंदेखि बेपत्ता बाबुलाई सम्पर्कमा ल्याउन सकिन्छ कि भनेर कार्यक्रम सीधा कुरा जनतासँगको सहारा लिएको उनको भनाइ छ। यो भिडियो देखेर उनका बुबा सम्पर्कमा आउने झिनो आशा उनीमा छ। देख्नु भएको छ, चिन्नु नभए देख्नु भएको छ भने उहाँलाई कन्ट्याक्टमा ल्याइदिनको लागि अनुरोध गर्छु। मेरो कन्ट्याक्ट नम्बर भनेको 98 42 59 68 24। उत्तर कुमार हराएको घटना जति अनौठो छ, उनका बाँकी 4 भाइ समेत उनका बारे बेखबर हुनु अझै बढी अनौठो लाग्छ। जाँदा उनीहरू 5 जना गएका थिए, फर्किँदा 4 जना मात्रै भए। फर्किने बेला उनीहरूले चन्द्रमणि र उनकी आमालाई उत्तरबारे के जवाफ दिने भनेर पनि किन सोचेनन् होला? उनको खबर किन बुझेनन् होला? उनलाई एक्लै छोडेर आफूहरू मात्रै किन फर्किए होलान्? यी अनेकन अनुत्तरित प्रश्न अहिले पनि छन्। दर्शक महानुभावहरू, एउटा झिनो आशा बोकेर यी छोरा आफ्नो बाबुको खोजीमा निस्किएका छन् र हाम्रो कार्यक्रमको सहारा लिएका छन्। केही बेरमा हामी यो कार्यक्रमलाई युट्युबमा अपलोड गर्नेछौँ, त्यस पछाडि फेसबुकमा पनि चन्द्रमणिको कथा हामी अपलोड गर्नेछौँ। यहाँहरूले सकेभन्दा बढी यसलाई सेयर गरिदिनु होला। कहीँ कतै उत्तर कुमार राई दुनियाँको कुनै पनि कुनामा छन् भने उनले यो भिडियो देखे भने पक्कै पनि सम्पर्क गर्न सक्नेछन्। यही झिनो आशा मात्र यति बेला चन्द्रमणिमा छ। यसका लागि तपाईँ दर्शक महानुभावहरूले आफ्नो तर्फबाट सामाजिक सञ्जालमा यसलाई बढीभन्दा बढी फैल्याउनका लागि मद्दत गर्नुहुनेछ भन्ने किसिमको अपेक्षा हामीले लिएका छौँ र चन्द्रमणिको जुन एउटा आशा अपेक्षा छ, यो आशा अपेक्षालाई पुरा गर्नका लागि तपाईँहरूले मद्दत गर्नुहुनेछ भन्ने किसिमको अपेक्षा हामीले पनि लिएका छौँ। र एउटा खुसीको समाचार हामीले दर्शकहरूलाई यी बाउ छोराको मिलन भएको देखाउन पाऊँ, त्यो सौभाग्य हामीलाई पनि प्राप्त होस्। सोही कारण यो रिपोर्ट प्रस्तुत गरेका छौँ। एउटा आशा मात्रै बाँकी छ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एन्सल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 97 45 61 56 54मा 24 घण्टा तपाईँले सम्पर्क गर्नुहोला। वा आफ्ना गुनासाहरू छन् भने प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने न्युज 24 टेलिभिजनको कार्यालय बालुवाटारमा रहेको छ। तपाईँ आएर आफ्ना समस्याहरू प्रत्यक्ष रूपमा पनि राख्न सक्नुहुनेछ। तपाईँको समस्या समाधान गर्ने कोसिस हामी गर्नेछौँ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।